Super Digital. Enjoy with us. भन किन बोलाइस् मलाई? जब तक जेल में थिस तब म तलाई निकारे थिएँ। अहिले म बहुत टेंशन में पड़ी गए छु रे बुच्चा। यो टेंशनबाट सिर्फ त मलाई निकार्न सक्छस्। यसमा फायदा तेरो पनि छ। के गर्नु पर्यो मैले? म राजासँग काम गर्न छोडिदिएछु रे। घामण मन्त्रीको कुरा सुनेर राजाको दिमाग झण्ड भइसकेछ। भन्छ म यो धन्दा छोडिदिन्छु र राजनीतिमा लाग्छु। अझै भनेछ साला सबभन्दा ठुलो राजनीति त्यही हो। अरे देशको राजनीति बुझे छैन रे बुच्चा। म मान्छेको राजनीतिमा खबर राम्रोसँग बुझेछु। प्लान चाहिँ के छ तेरो? मलाई अहिले 2 करोडको सख्त आवश्यकता छ रे बुच्चा। 2 करोड सलिनाको मार्फत त मलाई दिलाउन सक्छस्। यसको बदलामा म तलाई सलिना मिलाइदिन्छु। हिसाब बराबर। कसरी मिलाउँछस्? म राजालाई उडाइदिन्छु रे। व्हाट? हाँ, धेरै नसोच। यस्तो मौका बार बार आउँदैन रे बुच्चा। गयो त बस गयो। ल ठिक छ, मलाई एकचोटि सल्लाहसँग कुरा गर्नु दे। सलिना, मैले रियलाइज गर्छु कि जबसम्म राजा हाम्रो बिचमा छ हामी एक हुन सक्दैनौँ। त्यसैले राजालाई हाम्रो बिचबाट हटाउनै पर्छ। राजालाई कसरी हटाउँछौ? भने जस्तो सजिलो हुँदैन। थाहा छ, गाह्रो छ, तर आई हेभ अ ग्रेट प्लान। कस्तो प्लान? कालु। कालु? कालुलाई अहिले एकदम पैसाको खाँचो छ र राजालाई हटाउन हामीले कालुलाई युज गर्न सक्छौँ। तर त्यसको लागि हामीलाई 2 करोड रुपियाँ चाहिन्छ। 2 करोड? यत्रो पैसा कहाँबाट ल्याउने? पैसा त मिलाउनै पर्छ बेब। हामीसँग अरू कुनै उपाय नै छैन। यु हेभ टु डु इट। जसरी भए पनि प्लिज क्या बेब, एकचोटि प्लिज ट्राई इट। Okay, okay. Let me think. चल जा।
भन किन भेट्न बोलाइस् मलाई? सुन, तँलाई कालु चाहिएको छ र म तँलाई कालु दिन्छु। तेरो के भरोसा? त पनि त्यही कालुको साथी त होस्। जो मान्छे आफ्नो परिवारको, स्वास्नीको, आफ्नो बोसको वफादार हुन सक्दैन, सधैँ त्यो मेरो साथी भएर कसरी बस्न सक्छ? त्यसलाई त सिर्फ पैसा र पावरसँग मतलब छ। हामी सबैलाई हटाएर एक्लैले राज गर्न सोच्दैछ र त्यसको लागि एकदमै ठुलो डर भनेको नि तँसँग र मसँग मात्र छ, बुझिस्? हेर बालु, कालले मसँग पैसा मागिरहेको छ, मलाई थाहा छ। त्यसले पैसा पाइसकेपछि मलाई पनि मार्न खोज्छ। त्यसले हामीलाई हटाउनुभन्दा अगाडि नै तर म मिलेर त्यसैलाई उडाइदिउँ। तँलाई थाहा छ त कालु कहाँ छ भनेर? मैले सब थुक मिलाइसकेँ। त्यसको अझ यहीँ सेटिङ गर्नुपर्छ। म त्यसलाई पैसा मिल्यो भनेर फोन गरेर बोलाउँछु यहाँ। त्यो जहाँ भए पनि पैसाको लागि एक्लै आइपुग्छ केटाहरू नली, र हामी त्यसलाई यहीँ मारिदिउँ। त्यसो भए बोला त्यो साला बातेलाई, त्यसको च्याप्टर यही खलास गरिदिन्छु। Hello, baby. How are you doing? सुनसिन आज काम सकेपछि हजुर अफिसबाट घर नगई सिधै हाम्रो धुलीखेलको रिजोर्ट आइसे न? What's a surprise? सरप्राइज हो भन्न मिल्दैन। Don't you think it's already late, darling?
होइन होइन उतै बस्ने हो हामी नरेन्द्रलाई फोन गरेर मैले सबै व्यवस्था मिलाइसकेँ All right, I'll be there soon. Sure, baby. I'll be there. Gina. जब म भनिदिन्छु म यहाँ किन आएछु हजुरको खटिया खडी भइहाल्छ राजा। बकवास बन्द गर। लबको लेप लगाइदिएछ त्यो डायन हजुरको दिमागमा, बस उहे ठीक लाग्छ, और सब त बकवासै लाग्छ न। भगवानको लीला अपरम्पार छ राजा। वाह रे वाह, क्या सिचुएसन सेट गरेछ भगवान। हजुर मलाई धोका दि बक्सियो, आउ हिरोनिया हजुरको पत्ता साफा गरिदियो। यस्तो एक्टिङ देखाइदियो हजुरलाई कि लबको चासनीमा डुबाएर साला लबालब बनाइदियो। अरे ऊ पनि खूब माया गर्छ हजुरलाई। भेटे थिएँ म, आए थियो दुवैजना। दुवैजना मतलब हजुरको हिरोनिया आउ बुच्चा। अरे खब मस्त टाका भिडेछ दुवैजनाको आजकल। 2 करोड रुपियाँ दिएर गएछ दुवैजना चपका चपकी गर्न। महारानी जी को सख्त अर्डर छ, एनी हाउ राजा उडाउ। खब ख्याल राखी बक्सन्छ महारानी जी हजुर को। मस्ती मारे मुर्गा मुर्गी और अंडा खाए दरोगा जी। अरे कालू यहाँ आलू छिल्न थोड़ी बसेछ। महारानी जी को फरमाइश में स्पेशल हजुर को लागि एक्सप्लोसिव सरप्राइज गिफ्ट बनेर बसेछु म यहाँ। साला यो दुनिया बहुत हरामी छ राजा। यो कुरा म पहिले ही सिखे थिएँ, लेकिन साला यति हरामी छ यो कुरा म भर्खरै भर्खरै हजुरबाट सिखेछु। म पनि साला पटमुर्खे छु। हजुरको एक इशारामा कति मान्छे सालामा हलाल गरिदिएछु, यसको लेखा जोखा न हजुरलाई छ न खुद मलाई। के गरेन म हजुरको लागि? हुन्छ राजा, हस राजा, न दिन न रात आई बक्स्योस् राजा, खाई बक्स्योस् राजा। साला घट्टा जस्तो गाडमा तेल लगाउँदा लगाउँदा पुरा जिन्दगी मेरो झण्ड भइहाल्यो। यो सबको इक्वल टु व्हाट? त साला धोखा, विश्वासघात। भालु डनलाई आफ्नो हातमा लिने विचार थियो न हजुरको? बडा थर्ड क्लास आइडिया थियो। भेट भए थियो हाम्रो हजुरको भालुजी महाराजसँग। चिकिर पिकिर गर्दै थियो साला। हतर हतर पिस काटेर जमिनमा फ्याँकिदिए साला। यो दुनियाँबाट भालुको सेवा समाप्त गरिदिएछु म। भसडे। अरे राजा, मठारको दूध खाएछु म, बडा हुरमुठा छु। एकचोटि जे सोच दिन्छु बिना यथार्थ पे उतरले छोड्दैन म। राजा होस् या महाराजा, बजाइदिन्छु म बाजा।